अनि तपाईले एउटा तपाईले एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ सोध्नु भएन त्यसरी म तपाईलाई भन्छु जब यहाँ केन्द्रीय जाँच टोली आउने कुरा भयो अनि आए पनि सिलगढी बसे पनि त्यति मैले एउटा प्रेस कन्फरेन्समा भनेको थिए कि केन्द्रीय जाँच टोली चाहिँ पार चढ्नुभन्दा अगाडि चाहिँ क्वारेन्टाइनमा बसेर आउनुपर्छ अनि उहाँहरूको मेडिकली चेकअप हुनुपर्छ धेरैले यसलाई सकारात्मक दृष्टिकोणबाट स्वीकारे पनि त धेरै राजनीतिक दलले मलाई कठोर शब्दमा भत्सना पनि गर्यो केन्द्रीय जाँच दल आउँदाखेरि पनि विनय तामाङले पर्मिसन दिनुपर्ने भने अनि मैले भन्नु चाहेको थिएँ केन्द्र सरकार त्यति बेला मैले भनेको थिएँ मेरो प्रेस विज्ञप्तिमा केन्द्र सरकारले दिएको नियम मुताबिक आएको हुनुहुन्छ उहाँले बनाएको नियम हो यो कि बाहिरको मान्छे आउँदाखेरि क्वारेन्टाइनमा बसेर आउनुपर्छ भनेर चाहिँ भनेको हो तर उहाँहरू चाहिँ सिधै आइदियो अनि मलाई नकारात्मक दृष्टिकोणमा हेर्नेले धेरैवटा फेसबुक सोसियल मिडिया इभन यो प्रेस इलेक्ट्रोनिक मिडिया प्रिन्ट मिडियातिर पनि गरियो र आज उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु यस्तै टोली दुईवटा टोली आएको थियो जो एउटा कलकत्ता साउथ बेङ्गलको लागि आएको थियो एउटा नर्थ बेङ्गलको लागि आएको थियो साउथ बेङ्गलमा जुन केन्द्रीय टोली जुन दिन दिल्लीबाट हिँड्यो त्यही दिन नर्थ बेङ्गलको लागि पनि हिँडेको अनि आज हेर्नुहोस् साउथ बेङ्गलको भ्रमण गरेर करिबन 11 दिन पश्चात हिजो त्यो घुमाउने बिएसएफको ड्राइभरलाई पोजिटिभ भेट्यो भनेपछि त्यो कमिटीमा पनि पोजिटिभ भन्ने छ भन्ने चाहिँ थाहा पायो र हिजो 50 जना बिएसएफलाई क्वारेन्टाइनमा लगेको छ के ठेकान आज जाँच टोली जो एसएसबी बिएसएफको पाइलटमा सबै ड्राइभर लिएर आयो यहाँ दार्जिलिङ पनि आयो कालिम्पोङमा आयो उहाँहरूमा पनि यो खालको घटना हुनसक्छ मैले त पहिला भनेको दिएको थिएँ आज मलाई जसले कठोर शब्दमा भर्सना गरे उहाँलाई म कलकत्ताको एक्जाम्पल दिन चाहन्छु उदाहरण मैले भन्न चाहेको छु यो बाहिरबाट आएको व्यक्तिले चाहिँ पोजिटिभ छ भने चाहिँ के गर्ने जो चाहिँ आज कलकत्तामा प्रमाणित भयो त्यसले गर्दाखेरि भोलि के ठेकान यहाँ आउने टोलीको कोही पनि एकजना सदस्य या ड्राइभर या जो पनि होस् उहाँहरू पोजिटिभ छ भने त चोक बजार पनि पसेको छ कालिम्पोङ बजार पनि पसेको छ भोलि के गर्ने जो चाहिँ हामी चाहिँ एकदम सुरक्षित छौँ 28-29 दिन भयो यहाँनिर कुनै पोजिटिभ केस छैन मैले भन्न चाहेको चाहिँ त्यो आज त्यो कुरो सत्य प्रमाणित भएको छ र हामीले सरकारले दिएको निर्देशलाई चाहिँ चाहे महामहिम राष्ट्रपति किन नहोस् या एउटा कुल्ली किन नहोस् त्यो सरकारले दिएपछि त्यो नागरिकलाई दिएको अनि भारतको राष्ट्रपति पनि नागरिक हो अनि एक कुल्ली पनि भिखारी पनि नागरिक हो तर सबैले माथि त्यो नियम कानुन चाहिँ बराबर हुनुपर्छ र लागू हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो अनि मैले एप्लाई गरेको छु अरे तर बेङ्गलोरको म चाहिँ रेड जोनको कन्टेन्मेन्ट एरियामा छु भने चाहिँ मलाई चाहिँ एलाउ हुँदैन कि यहाँ ल्याउने त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ सरकारले किनभने सरकारको त्यो नियम छ अब रेड जोनमा छ भने चाहिँ अप्ठ्यारो छ त्यसले गर्दाखेरि उहाँहरूलाई मान्छे कुनै पनि होस् दिल्ली होस् नोएडा होस् हरियाणा होस् जहाँसुकै होस् गुरगाउँ होस् हैदराबाद होस् या चेन्नई होस् या बेङ्गलोर होस् या मुम्बई होस् अहिले स्ट्रिक्टली जो बम्बईमा काम गरिरहेको छ जो गुजरातमा काम गरिरहेको छ र जो दिल्लीमा काम गरिरहेको छ यो चाहिँ एकदमै हटस्पट रेड जोन हटस्पट कन्टेन्मेन्ट एरिया भएकोले गर्दाखेरि चाहिँ त्यहाँकोहरूलाई चाहिँ निकासी गर्नु सकिएको छैन अनि गर्दैन भनेर चाहिँ गभर्मेन्टले भनिसकेको छ रेस्ट अफ द जग्गाबाट आउने हुँदैछ तर रेजिस्ट्रेसन गर्छ त्यो स्पेसियल ट्रेन चल्छ तर स्पेसियल ट्रेन चल्दा तपाईँलाई म वृत्तान्तमा बताउँछु किनभने यो जिटिएको हो तर म जिटिएको त होइन तर एक्स चेयरमेन भएकोले गर्दाखेरि जानकारी मलाई पनि दिएकोले गर्दाखेरि पब्लिकसँग म पनि सम्बन्धित भएकोले गर्दाखेरि मैले राखिदिएको मात्र हो नत्रभने यो बोल्ने अधिकार केवल प्रिन्सिपल सेक्रेटरी जिटिए चेयरमेन जिटिए र जिटिए सेक्रेटरी हो तथापि तपाईँहरूले प्रश्न गरेर मैले भनिदिएको मात्र त्यसले गर्दाखेरि आज यदि कुनै जग्गाबाट यहाँ आउँछ भने उहाँहरू किनभने यहाँ अहिले एकदमै हल्ला के भिजेको छ गाउँमा बाहिरबाट आउँदैछ अब के हुन्छ हेर्नुहोस् यसमा तपाईँहरू सुताउने काम छैन उहाँले दिइसकेपछि उहाँको कहिले ट्रेन चल्छ त्योभन्दा अगाडि उहाँको मेडिकल चेकअप त्यही जग्गामा गर्छ त्यही स्टेटको त्यही डिस्ट्रिक्टमा गरिन्छ उहाँ मेडिकली फिट छ कि छैन COVID-19 पोजिटिभ छ कि छैन सबै उहाँको 3 कागज छ मेडिकलको 3 कागज त्यहाँबाट दिएको हुन्छ तब त्यो 3 कागज देखाएपछि मात्र त्यो ट्रेनमा चढ्नु पर्यो
पाउँछ उहाँहरूलाई ट्रेनमा हाल्छ ट्रेनको टिकटमा उहाँहरूको टिकट बनिन्छ आएपछि तपाईँले यो सम्झाउन सम्झाउनुहोस् कि दार्जिलिङको मान्छे एनजेपीमा आउनु पाउँछ पाउँदैन स्टेट क्यापिटल थियो स्टेट क्यापिटल हो त्यो कलकत्तासम्म आउँछ अब कलकत्ता पनि रेड जोन हो फेरि त्यसले गर्दा कलकत्ताको रेड जोन एरियादेखि बाहिर उहाँहरूलाई राखिन्छ अनि त्यहाँनिर पनि फेरि मेडिकल चेक भएको पर्छ तत्पश्चात त्यहाँबाट बसमा हालेर पठाउँछ तर सिलगढी आइसकेपछि पनि उनीहरूलाई फेरि मेडिकल चेकअप गरेर क्वारेन्टाइनमा राखिन्छ सिधै घरमा आउनु पाउँदैन त्यहाँबाट त्यो सिलगढीबाट क्वारेन्टाइनको पिरियड सकिसकेपछि उहाँलाई दार्जिलिङ पठाउने खरसाङ पठाउने मिरिक पठाउने तकदा पठाउने कालिम्पोङ पठाउने अन्य जग्गा जहाँ उहाँहरूको घर छ त्यहाँ पठाउने तर त्यहाँ जाँदाखेरि पनि पहिला कालिम्पोङ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा मेडिकल चेकअप गर्नु पऱ्यो फेरि उहाँलाई होम क्वारेन्टाइन 7 days भनेर लेखेको हुन्छ त्यो 7 days होम क्वारेन्टाइनमा बसेको हुनुपर्छ तब मात्र गाउँमा घुम्नु पाउँछ यो सबै फर्मेलिटी चाहिँ लामो छ तर एक व्यक्ति आज मानिलिनुहोस् आज नै बेङ्गलोरबाट हिँड्यो अरे गाडीमा भने चाहिँ सायद उहाँ घरमा आइन्जेलसम्म क्वारेन्टाइनमा बसेर आइन्जेलसम्म 2 हप्ता लाग्छ किनभने बस्दै आउनु पऱ्यो त्यसले गर्दा मेडिकल सर्टिफिकेट उहाँलाई हातमा दिइसकेपछि त्यो सर्टिफिकेट चाहिँ आएर आफ्नो गाउँ समाजलाई देखाउनु पऱ्यो दिनु पऱ्यो एउटा चाहिँ म्युनिसिपालिटी भने म्युनिसिपालिटीको हेल्थलाई दिनु पऱ्यो पञ्चायत हो भने पञ्चायतको हेल्थमा गएर देखाइदिनु पऱ्यो त्यो कागज यो फर्मेलिटिज पुरा छ त्यसले गर्दाखेरि यति हो आउनु जानुको चाहिँ पैसा लाग्दैन गभर्मेन्टले दिइहाल्छ आउनु चाहिँ जानु होइन फेरि त्यसले गर्दाखेरि यो त्यो जुन चाहिँ वेबसाइट छ वेबसाइटमा राम्ररी पढ्नुहोस् र उहाँलाई निकाल्यो अनि जो चाहिँ आउनु सक्दैन उनीहरूलाई त्यहाँनिर खाद्यान्नको आपूर्ति गर्नको निम्ति हाम्रो हेल्प डेस्कहरू अहिले बम्बईमा होस् बेङ्गलोरमा होस् दिल्लीमा होस् कलकत्तामा होस् सबै जग्गामा राखिदिएको छ उहाँहरूलाई त्यो प्रोभाइड गरिन्छ रात सामानहरू रात सामान त हेर्नुहोस् हामीले त दिइरहेको छौँ नि जिटीले पनि प्रदान गरिरहेको छ हामीले पनि दिइरहेको छौँ गाउँ बस्ती कमान बस्ती सहर बजारमा दिइरहेको छौँ तर हामी त गभर्मेन्ट होइनौँ तर तथापि हामीले एकदमै विपन्न परिवार जो एकदमै बिपिएल जसलाई हामीले दिनै पर्छ भनेर किनभने सरकारबाट चामल आटा त यति बिन्दा पाइरहेको छ एक्सेस पनि भइरहेको छ तर त्यो बाहेक अरू के चाहिन्छ उहाँहरूलाई त्यो चाहिँ हामीले गरिरहेको छौँ अब एउटा गाउँमा हुनसक्छ 10-15 एकदम गरिब परिवार हुन्छ उनीहरूलाई गरेको छौँ तर अब धनी परिवार या अब आफूलाई यहाँ त कस्तो छ भन्दाखेरि ए दिँदो रहेछ मैले पनि पाउनुपर्छ मैले पनि अधिकार छ भन्ने त्यो चाहिँ होइन जसले पाउँदैन उहाँहरूलाई जानुपर्छ हेर्नुहोस् मेरो चाहिँ कुरा सिधै छ तर मेरो घरमा पुरै छ र पनि ए मैले त थाप्नै पर्छ भन्नु चाहिँ होइन त्यो चाहिँ घरमा गरिदिनुहोस् किनभने गाउँघरमा जो गरिब छ बिचराहरूकोमा केही छैन तेल छैन कसैकोमा के नहोला नुन नहोला कसैमा चिनी नहोला किनभने गभर्मेन्टले सबै दिएको छैन चामल दिँदैछ आटा दिँदैछ आदि दिँदैछ तर त्यसलाई पकाइ खानु पऱ्यो त्यसले गर्दाखेरि हामीले त्यो चिज जो चाहिँ गभर्मेन्टले दिएको छैन त्यो चाहिँ हामीले प्रोभाइड गर्दैछौँ र अब यो प्रोभाइड गरेको चाहिँ यस्तो फेरि हामीले दिएको चिज चाहिँ अलिकति प्रोपोगान्डा गर्नु पनि उचित होइन राम्रो त होइन किनभने गरिबको उपहास गर्नु राम्रो होइन अब हामीले सायद त हात्तीले जस्तो काम गरिरहेको छौँ होला तर ढोल चाहिँ हामीले मुसाले जस्तो पिट मात्रै पिटिरहेको छौँ त्यसले गर्दाखेरि किनभने हामी चाहन्छौँ कि उप मतलब गरिबलाई जुन हामीले सहायता गर्दैनौँ त्यसको चाहिँ ढोल पिट्नु हुँदैन भन्ने चाहिँ हाम्रो छ तर अरूले पनि त्यसो नगरिदिएको राम्रो किनभने सेवा भावनामा चाहिँ मुखले होइन हातले गर्नुपर्छ त्यो चाहिँ त्यो राम्रो बुझ्दिनुहोस् अब तपाईँ आउनुभयो यहाँ हेर्नुभयो तपाईँले के गर्नुहोस् त्यो त मलाई भन्नु यो क्रम कहिलेसम्म जारी राख्नुहुन्छ वितरण लकडाउन जहिलेसम्म हुन्छ त अबसम्म हामी चाहिँ जगाएको